ल मिसेस थापा चाहिँ यो एटलान्टिक ओसनबाट चाहिँ फ्लाइङ द एटलान्टिक ओसन माथि बसेर केयरफुल काया केयरफुल अब छिटो गरिहाल अब दिदीको टर्न है अहिले उडिरहेको बेलामा आएर गर्न दिउँ त एकछिन This is my hobby, flying kite. I love it. नेपालको याद आउँछ चङ्गा उडाएपछि जस्ट टु मेमोरी Nepalese memory. She likes it. Well done, Anya. I try. Papa, एकछिन पख I know how to fly it. You just use your full string. Yeah, good. I don't like it. Just let the string go. दसैँमा we used to fly kite.